बाट देशव्यापी रूपमा हामीले 77 जिल्लामा पहिलो दिन 14 गते 75 जिल्लामा भयो। 16 गतेबाट 77 वटै जिल्लामा खोप अभियान अगाडि बढेको छ, लगातार अगाडि बढेको छ। र हिजो बेलुकासम्ममा हिजो 4:30 बजेसम्ममा 48000 भन्दा बढीले खोप लाइसकेका छन्। यो क्रम अगाडि बढिरहेको छ र मैले भनेको छु एकदमै फोरफ्रन्टमा रहेर कठिनाई झेलेर काम गर्नेहरूलाई खोप दिलाउने काम आगामी 3 महिनाभित्र हामी सम्पन्न गर्नेछौँ र बाँकी जनतालाई क्रमशः हामी यो सन् 2021भित्र सम्पूर्ण जनतालाई खोप लगाइसकेर कोभिड-19लाई हामी नेपालबाट भगाउँछौँ, बाँकी विश्वले पनि भगाउँछ भन्ने हामीले विश्वास लिएका छौँ। अब तर कतिपय तत्त्वहरू सरकारले खोप ल्यायो छिटै ल्यायो भन्न सक्दैन, त्यो भन्दा जनताले थाहा पाए भने, जनताले त उनीहरूले थाहा पाए भने भन्ने डर मान्दा मान्दै पनि जनताले त खोप लाइराखेका छन्, थाहा पाइराखेका छन्। जनताले थाहा नपाएको भए यो उपस्थिति आज यस ठाउँमा हुन सक्ने थिएन। जनतालाई थाहा छ भएका कामहरू। हामीले तराईमा के गरेका छौँ, हुलाकी राजमार्ग पहिलोपल्ट म प्रधानमन्त्री हुँदा मैले भने 20 वर्षदेखि गफ गरेर भएन, हुलाकी राजमार्ग हामी आफैले निर्माण गर्छौँ भनेर हामीले सुरु गरेर 10 अरबभन्दा बढी रकम छुट्याएर हुलाकी राजमार्ग निर्माण गर्न थाल्यौँ। निकुञ्जका केही समस्याहरू बाहेक राजमार्ग आम रूपमा निर्माण भइसक्न लागेको स्थिति छ। निकुञ्जका केही ठाउँहरूमा केही बाटो तर्काउनु पर्ने या खोल्नु पर्ने, त्यसका केही प्रक्रियाहरू मिलाउनु पर्ने कुराले गर्दा विलम्ब भएको छ, नत्र भने हुलाकी राजमार्ग धेरै ठाउँमा तयारी भएको छ। हुलाकी राजमार्गको कारणले त्यहाँ पनि सैकडौँ पुलहरू बनेका छन्, त्यो मैले केही भनिरहनु पर्ला जस्तो लाग्दैन। नारायणी नदी, राप्ती नदीहरूको तटबन्ध तपाईँहरूले अपेक्षा गर्नुभएको छ, त्यो काम अगाडि बढिरहेको छ र फेरि पनि अगाडि बढ्नेछ। सुकुम्बासी समस्याको सम्बन्धमा मलाई जानकारी छ, चितवन एउटा नयाँ आबादी भएको, नयाँ बस्ती भएको जिल्ला हो। मूलतः यस जिल्लामा यसै जिल्लाबाट भूमि समस्या समाधान गर्ने आयोगका अध्यक्ष यसै जिल्लाका मान्छेलाई राखेर भूमि समस्या समाधान गर्ने कामको जिम्मा दिएको छ। देवी गेवालीजी यहाँ हुनुहुन्छ, उहाँ भूमि समस्या समाधान आयोग, अव्यवस्थित बसोबासको समस्यालाई समाधान गर्ने आयोगको अध्यक्ष हुनुहुन्छ। त्यसकारण यी विषयहरूमा हामीले ध्यान दिएका छौँ र समाधान गर्छौँ भन्ने कुरा म दाजुभाइ दिदीबहिनीहरूलाई ढुक्क रहन आग्रह गर्न चाहन्छु। आज देशले विभिन्न क्षेत्रमा, मैले पहिलोपल्ट तुइन विस्थापित गर्ने कुरा गरेँ, धेरै आत्तीय त्यस कुराले, तर आज आम रूपमा तुइन विस्थापित भए। आज 400 भन्दा बढी झोलुङ्गे पुलहरू यो 3 वर्षमा निर्माण भइसकेका छन्, 125 भन्दा बढी तुइनहरू विस्थापित भइसकेका छन्। पूर्व पश्चिम राजमार्ग चौडा गर्ने काम लगातार हुँदैछ, नारायणघाट बुटौल खण्ड धमाधम निर्माण कार्य भएको तपाईँहरूलाई जानकारी छ। आज यस ठाउँमा पनि हामीले शिलान्यास गरेका छौँ। यो बाइपास चौडा हुँदैछ 4 लेनमा, तपाईँहरूले देख्नुभएको छ। अरू यस्ता अनेक कामहरू देशभरि। अब हामीले भर्खरै निर्णय गरेका छौँ यो पालिकाका सदरमुकामहरूलाई कालो पत्रे सडकले जोड्ने काम। यी कुराहरू अगाडि बढिसकेका छन्। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरू कुनै अलमलमा नपर्नुहोस्। हामीले चुनावको घोषणा गरेका छौँ। अब 78 साल बैशाख 17 गते शुक्रबार पहिलो चरणको निर्वाचन हुन्छ र दोस्रो चरणको निर्वाचन 78 साल बैशाख 27 गते सोमबारका दिन हुन्छ। यो मिति दलमाथि पर्दैन। कतिपयले भ्रम फिजाएका छन्। यो चुनावको घोषणा चुनाव गराउनका लागि होइन, अल्मल्याउनका लागि गरेको भनेर तिनीहरू अल्मलिँदै गरौँ। चुनाव हुन्छ भनेकै मितिमा, तोकिएकै मितिमा, घोषणा गरिएकै मितिमा चुनाव हुन्छ। तपाईहरु ढुक्क रहनुहोस्। म तपाईहरुलाई आग्रह गर्न चाहन्छु, अब कुनै गल्ती नगरिकन जनताको निम्ति काम गर्ने, देशका निम्ति काम गर्ने, साइनो सम्बन्ध देशभित्र भएका, देशको जनताको आदेशमा जनताको हितका लागि काम गर्ने त्यस्ता व्यक्तिहरूलाई छानेर पठाउनु पर्छ। नावी गएर विदेशमा गाडिएकाहरू, नावी अन्तै जोडिएकाहरू, त्यस्ताहरूलाई अब छान्नु हुँदैन। म तपाईहरुलाई आग्रह गर्न चाहन्छु, विकास प्रेमीलाई, गफ प्रेमीहरूलाई होइन, विकास प्रेमीलाई छान्न पर्दछ। अहिले विकासको लहर आएको छ। कोभिडले अलिकति पछाडि पार्यो हामीलाई, तर हामी सुकुम्बासी समस्या, अव्यवस्थित बसोबासका समस्या समाधान गर्दैछौँ। बाटाहरू फराकिला बनाउँदैछौँ, पुलहरू बनाउँदैछौँ, नदी नियन्त्रण गर्दैछौँ, कृषिको आधुनिकीकरण गर्दैछौँ, हरेक प्रदेशमा औद्योगिक क्षेत्र स्थापना गर्दैछौँ। मैले अघि नै भने ग्रामीण औद्योगिक क्षेत्रहरूको स्थापना गर्दैछौँ। शिक्षाको क्षेत्रमा सुधार गर्दैछौँ। व्यापक अभियान चलाउँदैछौँ शिक्षाको गुणस्तर विकास गर्न। त्यसै गरेर हामी स्वास्थ्यको क्षेत्रमा काम गर्दैछौँ। यो जिल्ला हात्ती पनि हुने जिल्ला, गैडा पनि हुने जिल्ला, यो जिल्ला बङ्गाल टाइगर भनिने पाटे बाघ, बङ्गाल टाइगर होइन पाटे बाघ हो त्यो पाटे बाघ पनि हुने जिल्ला, यो जिल्ला मयूर पनि हुने जिल्ला। पहिले 75 जिल्ला हुँदा यस जिल्लाको सम्मिश्रणलाई 76औं जिल्लाको रूपमा भन्थे मान्छे, अथवा त्यस्तो सम्मिश्रण छ यस जिल्लामा। यो जिल्ला आदिवासी चेपाङहरू भएको जिल्ला, आदिवासी थारूहरू भएको जिल्ला। म भन्न चाहन्छु ती संस्कृतिहरूको संरक्षण गरिनेछ। चेपाङहरूको लागि विशेष त आवासको व्यवस्था, जनता आवास कार्यक्रम अन्तर्गत आवासको व्यवस्था, भिरमा बसेका चेपाङहरूलाई भिरबाट समथर आधुनिक व्यवस्थित बसोबासमा बसोबास गराइनेछ, घर बनाएर उपलब्ध गराइनेछ। सुरक्षित ठाउँमा एकीकृत बस्ती, बिजुली पनि भएको, बत्ती पनि भएको, नजिकै स्कुल पनि भएको, नजिकै अस्पताल पनि भएको जस्ता प्रबन्धहरू हामी गर्नेछौँ। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यो देशको कुनै पनि जाति, कुनै पनि भाषा बोल्ने व्यक्ति, कसैको पनि आमा बुबा, कसैको पनि बालबालिका, दुर्गम वा सुगम, पूर्व वा पश्चिम, तराई मधेश वा हिमाल पहाड, पूर्व वा पश्चिम, कहीँको पनि विकास रोकियो भने देशको विकास हुँदैन। त्यसकारण हामीले देशभरि नै शान्ति सुव्यवस्था, कडाइका साथ शान्ति सुव्यवस्था कायम गर्ने, त्यो कुरा, जनतालाई शान्ति उपलब्ध गराउने, सुशासन दिने, तपाईहरुले सेवा अब सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ। हामीले अब लाइसेन्स आदि इत्यादिका कामहरू, मालपोतमा जाने कामहरू, अथवा कर तिर्ने कामहरू, बिजुलीका बत्तीका पैसा तिर्ने, टेलिफोनका पैसा तिर्ने जस्ता कामहरू अब नागरिक एप्सबाट अगाडि बढाएका छौँ। नयाँ युगमा नेपाल प्रवेश गरेको छ। एउटा नयाँ युगको प्रारम्भ भएको छ। अनेक क्षेत्रमा हामीले नयाँ युगको सुरुवात गरेका छौँ। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, आत्मविश्वासका साथ देश निर्माण गर्ने यस महाअभियानमा हामी हरेक सामेल हौँ। पार्टीले सही बाटो लिएको छ, सही नीति लिएको छ र तपाईहरूलाई देश निर्माणको काममा पार्टीले नेतृत्व गर्नेछ, अगुवाई गर्नेछ। म तपाईहरूलाई आग्रह गर्न चाहन्छु,